हेलो एभ्रिवान, हजुर सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज म मुलाको अचार बनाउँदैछु। त्यसको लागि मैले यहाँ मुलालाई राम्ररी धोएर सुधारेर लिएको छु र यसलाई मैले एक दिनभरि मजाको घाममा सुकाइदिन्छु। त्यसपछि मैले पहेँलो तोरी लिएर यसलाई मैले राम्ररी भुट्दैछु। लगभग 5 मिनेट भुटिसकेपछि चाहिँ यो तोरी पड्किन थाल्छ। त्यति भएपछि चाहिँ हजुरले ग्यास बन्द गरिदिनु होला। मैले चाहिँ यहाँ तोरीलाई ओखलीमा पिस्दैछु। यदि हजुरले मिक्सरमा पिस्दै हुनुहुन्छ भने चाहिँ मिक्सर चलाउँदै रोक्दै गर्नु होला। त्यसो गर्दा चाहिँ यो धेरै मसिनो हुन पाउँदैन। मैले मसलाको लागि चाहिँ यहाँ जिरा धनियाको धुलो, बेसार र रातो धुलो खुर्सानी लिएको छु। यदि हजुरले कम पिरो खानुहुन्छ भने धुलो खुर्सानी चाहिँ कम राख्न नै सक्नुहुन्छ अथवा नराख्दा नै हुन्छ। अब मैले यहाँ प्यानमा तोरीको तेल राखेको छु र त्यसमा चाहिँ म हरियो खुर्सानी फुराउँदैछु। खुर्सानी एकैछिन राम्ररी फुरिसकेपछि मैले अघि बनाएको मसलालाई तेलमा राखिदिएँ। अब त्यो तेललाई चाहिँ मैले मुलामा राखिदिएको छु। मसला एकदम सिम्पल भए पनि अचार चाहिँ एकदम मिठो बन्छ। अचारमा यो सुप राखेको चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर मैले राख्दैछु। त्यसपछि मैले यहाँ नुन राखेँ। नुन चाहिँ अलिकति चर्को नै राख्नु होला। बिस्तारै यो मुलाको अचार अमिलो हुँदै गएपछि चाहिँ नुन कम भए जस्तो लाग्छ। यसमा अब मैले अघि पिसेर राखेको तोरीलाई मजाले मिक्स गर्दैछु। अब मसला सबैतिर लागिने गरी मैले एकदम मजाले यसलाई मिक्स गरेँ र एउटा सफा र ओभानो भाँडो लिएर मुलाको अचारलाई चाहिँ त्यो भाँडोमा राख्दैछु। अचार राख्दा मुलालाई चाहिँ एकदम मजाले थिचेर राख्नु होला। त्यसो गर्दा चाहिँ मुलाको अचार छिटो बिग्रिँदैन। र यसै गरी हाम्रो मुलाको अचार चाहिँ बनेर रेडी भइसकेको छ। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।